हेलो एवरीवन, गुड मॉर्निंग, नमस्ते, सेवानिष्ठ, असी दिली, दिस इज राजेश राय. वेलकम एंड वेलकम बैक टू माय यूट्यूब चैनल गोर्खे चोर. सो आज चाहिँ मेरो डे अफ है. डे अफ को मैं अब रैंडम ब्लग बनाइरहेको छु. प्लिज कीप वाचिंग, कीप लविंग है. त मेरो फेरि अब जुत्ताहरु धुनु पर्छ हो. जुत्ताहरु भन्दा पनि अब दुईटा छ, एउटा युज गरे चप्पल हो, एउटा जुत्ता. यो जुत्ता र यो चप्पल चाहिँ धुनु पर्छ. जुत्ता चाहिँ अब यो हामीले युज गरेको जुन युज गरिसकेको उयो हुन्छ नि ब्रस, यसले चाहिँ जुत्ता धुन सा दामी हुन्छ नि. तपाईँहरूलाई देखाउँछु म कसरी चाहिँ अब जुत्ता साफ गर्ने. साबुन लगाइदियो होइन, यो चाहिँ अब फ्याँक्ने ब्रस क्या, युज गरिसकेको ब्रस. जुत्ता धुन चाहिँ अब मजाले सजिलो हुन्छ क्या. यसरी यहाँ हेर्नुहोस् साइडको जुत्ताहरू, यसरी जुत्ताको मैलाहरू क्या धुनु सजिलो हुन्छ. जुत्तामा खराब हुने प्रब्लम पनि हुँदैन है. अन्त मजाले कुना काप्चीकै यस्तो क्या साइडकोहरू पनि युज गरिसकेर होइन, तपाईँले फ्याँक्नुहुन्छ नि त्यो ब्रस चाहिँ राखेर तपाईँले जुत्ताहरू साफ गर्नुहुन्छ है. धेरै काम फ्याँकेको चिजहरू पनि हामीले युज गर्न सक्छौँ केहीमा है. अब यो जुत्ता साफ ब्रस काम लाग्यो है, टुथब्रस जुत्ता साफ गर्नुमा हो. जुत्तालाई केही ड्यामेज पनि नहुने. अपडेट चाहिँ यही हो, साफसफाइ गराइ हो, पुसपास साफसफाइ. फ्रिजहरू मैला भइसकेछ हो. जिन्दगी के लि सोचे जिन्दगी हप्ता भएको मैला चाहिँ यस्तो हुन्छ हो. विकली अफ हुँदा त रुम साफ गरायो हो, छुट्टीको दिन पनि रेस्ट गर्नु त कहाँ पाउँछ हो. अब आफ्नो बसेको रुमहरू साफ गर्नै पर्यो, साफसफाइ गरेर बस्नै पर्यो. यो चाहिँ डिटल पानी, डिटल लाग्न सक्नु मुख चाहिँ छैन हो. अब यही मेरो तवललाई नै दुलो पारेर चाहिँ मुख बनाउनु पर्यो. यो भयो, यसलाई चाहिँ सेन्टरमा दुलो बनाइदिनु पर्यो. सेन्टरमा धुलो है. अब यसमा चाहिँ यो झाडु छ नि, ब्रुम ब्रस, ब्रसमा चाहिँ यस्तो गऱ्यो भने चाहिँ अब मुख बनिहाल्छ.
अब यस्तो गरेर पुस्नु चाहिँ सजिलो ए यस्तो गरेर है हाम्रो आर्यन तामाङ नानीलाई चाहिँ जसरी भए पनि भोट दिएर है भोइस अफ नेपालको सिजन 3 को विनर चाहिँ बनाउनु पर्छ सबैजनालाई रिक्वेस्ट छ है लास्ट प्रोग्राममा पनि दामी गाना गाउनु भएको थियो है हाम्रो नानीले आर्यन तामाङले के छ र तिमीलाई मैले खुसेरी भनेर हाम्रो दार्जिलिङलाई रिप्रेजेन्ट गर्दै है इन्टरनेसनल छिमेकी देश नेपालमा रियलिटी सोमा प्रतिस्पर्धा गर्नु भइरहेको छ है र उहाँ चाहिँ अब फाइनल राउन्डमा पुग्नु भएको छ जसरी पनि हामीले चाहिँ अब उहाँलाई के गरेर हुन्छ कसरी हुन्छ है विनर चाहिँ बनाउनै पर्छ होइन तपाईँहरू सबैजनाले एकजुट भएर उहाँलाई साथ दिनुहुन्छ भन्ने आशा पनि छ है हाम्रै विदेशी जिन्दगीको चाहिँ यही हो छुट्टीको दिन पनि अब फुर्सद छैन नि अब के गर्ने रुम साफ गर्नै पऱ्यो हो र यो तपाईँहरूलाई मुखको आइडिया चाहिँ कस्तो लाग्यो किन मुख किनिरहनु होइन जो युज हुँदैन अब युज नहुने चिजहरू यसरी तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ मुख किन खर्च गरिबस्नु है मुखको लागि इजी भइहाल्छ एउटै ब्रुममा नै युज नगर्ने तपाईँले तवलहरू यसरी हल गरिदिनुहोस् अन्त यहाँबाट छिराइदिनुहोस् बास दामी मजाले पुसिने पनि हो दामी हुने पनि यस्तो छ आजको भिडियो चाहिँ अब अपडेटको दिन रेन्डम भिडियो है ब्लगमा पनि त्यही हो बिजी रहन्छ है विदेशी जिन्दगी यस्तै छ सो गाइस आजको भिडियो चाहिँ यति नै है काम त धेरै छ अपडेटको दिन त अब के हुन्छ हुन्छ होइन तपाईँहरूलाई अब सबै देखाउन सक्दिनँ होइन धेरै कामहरू हुन्छ भिडियो लामो पनि हुन जान्छ र थ्याङ्क यू फर वाचिङ र जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला है यसमा चाहिँ म तपाईँहरूलाई फेरि के भन्न चाहन्छु भने प्लिज भोट फर आर्यन तामाङ है र उहाँलाई चाहिँ जसरी भए पनि विनरमा देख्न पाऊँ है र तपाईँहरूको सपोर्ट माया र भोटको आवश्यकता परेको छ र सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु प्लिज भोट फर आर्यन थ्याङ्क यू